हेलो एभ्रिवान, नमस्ते एन्ड वेलकम टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। फ्रेन्ड्स, योभन्दा अगाडिको भिडियो लेक्चरमा मैले तपाईँहरूलाई सिम्पल सेन्टेन्सेस र टेन्सेसको सेन्टेन्सेसको डिफ्रेन्सको बारेमा बताएको थिएँ। मैले बताएको थिएँ कि सिम्पल सेन्टेन्सेस भनेको त्यस्ता सेन्टेन्सहरू हुन् जहाँ चाहिँ सब्जेक्टले कुनै पनि प्रकारको काम गरेको हुँदैन, जस्ट त्यसमा के गरिएको हुन्छ, सब्जेक्टको एउटा स्टेट मात्र देखाइएको हुन्छ। तर टेन्सेसको सेन्टेन्स भनेको त्यस्तो सेन्टेन्स हो जसमा चाहिँ सब्जेक्टले कम्प्लिटली कुनै एउटा कार्य नै गर्छ, मतलब कुनै एउटा एक्सन गर्छ, कुनै एउटा काम गर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, टेन्सेस। सो सिम्पल सेन्टेन्सेस र टेन्सेसको सेन्टेन्सेसहरू बिचको डिफ्रेन्स सिम्पली यही नै हो। र यदि तपाईँहरूले सिम्पल सेन्टेन्सेसको बारेमा मेरो भिडियो हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सनमा यसको भिडियो लिङ्क राखिदिएको छु, तपाईँले यसको त्यो लिङ्कमा गएर सिम्पल सेन्टेन्सेसको भिडियो हेर्न सक्नुहुनेछ। र यो भिडियो छ नि कुनै पनि अलिकति पनि स्किप नगरिकन हेर्नुहोला, ताकि तपाईँहरूमा कुनै पनि प्रकारको कन्फ्युजन नहोस्। किनकि कहिलेकाहीँ हामी भिडियो यो त सिम्पल कुरा रहेछ, अलिकति स्किप गरौँ, अगाडि चाहिँ इम्पोर्टेन्ट कुरा छ कि भन्दै जाने क्रममा के हुन्छ, अगाडि र पछाडिको जुन एउटा लिङ्क हुन्छ नि, एउटा कनेक्सन, त्यो चाहिँ ब्रेक हुन जान्छ। त्यस कारणले गर्दा पछाडि भनेको कुराहरू पनि कहिलेकाहीँ नबुझ्ने सम्भावना हुन्छ। त्यस कारणले अलिकति पनि स्किप चाहिँ नगरिकन हेर्नुहोला। ओके गाइज, अब आज हामी पढ्न गइरहेका छौँ टेन्स। टेन्स भनेको सिम्पली के हो, काल। अब यो टेन्स भन्ने च्याप्टर चाहिँ अलिकति लामो च्याप्टर हो, त्यस कारणले एउटै भिडियो लेक्चरमा चाहिँ हामीले टेन्स पुरै टपिकलाई चाहिँ कभर गर्न सक्दैनौँ। त्यस कारणले अब हामी चाहिँ आजदेखि केही लगातार भिडियोहरूमा हामी टेन्स नै पढ्नेछौँ र मैले चाहिँ टेन्सलाई चाहिँ पार्टमा पढाउने कोसिस गर्नेछु। ओके, त्यसै गरी अब यसलाई हामीले पार्टमा पढ्नुको कारण चाहिँ पहिलो यो एकदमै लामो हुन्छ र हामीले पुरै टेन्स चाहिँ एकैचोटि पढ्दा हामीलाई एकदम धेरै कन्फ्युजन हुन्छ। अनि प्रेजेन्टलाई पास्टसँग लिङ्क गर्न सक्दैनौँ, पास्टलाई फ्युचरसँग गर्न सक्दैनौँ। सो एकदम गन्जागोलो हुने कारणले गर्दाखेरि हामीले चाहिँ पार्ट वाइज पढ्छौँ। त्यसमा पनि अब हामीसँग छ नर्मली टेन्स। यसमा पनि हाम्रो तीनवटा टेन्स भनेको तीन प्रकारको हुन्छ, एउटा प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। अब यसमा त तीनवटा यो त कालको प्रकारहरू भयो। अब यसमा सिम्पल प्रेजेन्ट टेन्स पनि के छ, 4 भागमा डिभाइड गरिएको छ। जस्तै सिम्पल प्रेजेन्ट टेन्स, जसलाई हामी सिम्पल प्रेजेन्ट भनेको प्रेजेन्ट इन्डेफिनाइट टेन्स पनि भन्छौँ। अर्को के छ, प्रेजेन्ट कन्टिन्युअस टेन्स, अर्को प्रेजेन्ट पर्फेक्ट टेन्स, अर्को प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। त्यसै गरी पास्टमा पनि फ्युचरमा पनि के हुन्छ, एउटा सिम्पल, एउटा कन्टिन्युअस, एउटा पर्फेक्ट र अर्को पर्फेक्ट कन्टिन्युअस। अब यी सबैको बारेमा डिटेलमा स्टडी गर्दा हाम्रो भिडियो एकदम लामो हुने भएकाले हामी यसलाई अब पार्ट वाइज स्टडी गर्छौँ। ओके, अब हामी आजबाट सुरु गरौँ हाम्रो च्याप्टर टेन्स। टेन्स, काल यानि समय। काल वा टेन्स भनेको नर्मल्ली के हो भन्दा हामी समय भनेर बुझ्छौँ। अब सबभन्दा पहिला हामी यो टेन्सको एउटा सिम्पल डेफिनेसनबाट सुरु गरौँ। जस्तै के छ यसमा, कुनै पनि व्यक्ति वा वस्तुले कुनै पनि काम कुन समयमा गर्यो भनेर जानकारी दिने प्रक्रियालाई नै हामी सिम्पली टेन्स अथवा काल भन्छौँ। गाइज, हामी यसरी नेपालीबाट नै हामीले अङ्ग्रेजी सिक्ने भएकोले मैले यस्तो डेफिनेसनहरू पनि के गरेको, तपाईँहरू सबैले बुझ्ने भाषामा नेपालीमा एकदम क्लियरली म पहिला डेफिनेसन सिकाउँछु, त्यसपछि अनि हामी स्ट्रक्चर वाइज गएर सिक्छौँ। सो नेपाली भाषाबाट नै हो हामीले अङ्ग्रेजी सिक्ने। यसमा चाहिँ कुनै पनि प्रकारको कन्फ्युजन नराख्नु होला है त। ओके, अब कुनै पनि व्यक्ति वा वस्तुले कुनै पनि समयमा गर्ने काम, कुनै पनि काम जुन हुन्छ नि, त्यो चाहिँ कुन समयमा गरेको छ भनेर नर्मल्ली यदि कुनै सेन्टेन्सले हामीलाई जानकारी दियो भने त्यसलाई हामी के भन्छौँ, टेन्स भन्छौँ। नर्मल्ली समय र अवस्था हुन्छ। अवस्थाको बारेमा मैले सिम्पल सेन्टेन्समा बताइसकेको छु अवस्थाको बारेमा। अब हामी यो टेन्सेसमा अवस्थाका साथसाथै हामी के गर्छौँ, एक्सनको बारेमा पनि कुरा गर्छौँ, कुन अवस्थामा काम भइरहेको छ। जस्तै नर्मल्ली टेन्सको स्ट्रक्चर भनेको के हो भन्दा, टेन्सको सेन्टेन्सेस भनेको यदि कुनै पनि सब्जेक्टले कुनै पनि सेन्टेन्समा काम गरिरहेको छ अथवा कुनै पनि काम भएको हामीलाई महसुस भएको छ भने त्यो के भयो, त्यो टेन्सेसको सेन्टेन्स भयो। अब त्यो काम उसले कुन समयमा गरेको छ त, वर्तमान समयमा गरेको छ कि बितेको समयमा गरेको छ कि आउँदो भविष्यमा गरेको छ कि हो, यसको बारेमा जानकारी दिने सेन्टेन्स नै हाम्रो के हो, नर्मल्ली टेन्स अथवा काल हो। अब यसमा पनि कालमा पनि हाम्रो के हुन्छन्, कालका पनि विभिन्न प्रकारहरू हुन्छन्।
अब हामी कालको प्रकारहरूको बारेमा सामान्य जानकारी दिन्छौँ। टाइप्स अफ टेन्स, कालका प्रकारहरू। फर्स्ट नम्बरमा छ प्रेजेन्ट टेन्स अथवा वर्तमानकाल यानि अहिलेको समय। दोस्रो पास्ट टेन्स, भूतकाल अथवा विगतको वा बितेको समय। र तेस्रो छ फ्युचर टेन्स अथवा भविष्यकाल यानि पछिको वा आउँदो समय। अब यसमा प्रेजेन्ट टेन्स भनेको वर्तमानकाल भनेको अहिले चलिरहेको समय के, अहिले चलिरहेको समयमा के काम भएको छ यसको बारेमा हामीलाई प्रेजेन्ट टेन्सले जानकारी दिन्छ। पास्ट टेन्स भनेको भूतकाल, अब बितेको समयमा क्या, हिजो अस्ति 2 वर्ष अगाडि 4 वर्ष अगाडि बितेको समयमा जुन समय बित्यो त्यो समयमा के काम भएको थियो, सब्जेक्टले के काम गरेको थियो त्यसको विषयमा हामीलाई पास्ट टेन्सले जानकारी दिन्छ। त्यसै गरी फ्युचर टेन्स भनेको भविष्यकाल, भविष्यमा आउँदो दिनहरूमा भोलि पर्सि 2 वर्षपछि 4 वर्षपछि 3 महिनापछि भविष्यमा के हुन्छ क्या, सब्जेक्टले के काम गर्छ भविष्यमा, यसको विषयमा हामीलाई जानकारी दिने चाहिँ कसले, फ्युचर टेन्सले। सो अब हामी यो टेन्सहरूमध्ये पनि हामी पहिला कुन पढ्छौँ, प्रेजेन्ट टेन्स। अब यसमा प्रेजेन्ट टेन्सभित्र पनि यसको पनि 4वटा फर्म छ। प्रेजेन्ट टेन्सकै 4वटा फर्म छ, पास्ट टेन्सको पनि 4वटा फर्म छ र फ्युचर टेन्सको पनि 4वटा फर्म छ। टोटल 12वटा फर्म हामीले पढ्नुपर्छ। अब यसमा हामीले यति 12वटा फर्म पढ्दाखेरि हामीले धेरै सेन्टेन्सहरू हामी बनाउन सक्ने भइसक्छौँ। त्यस कारणले हामीले एकदम हतार नगरिकन एकदम धैर्यताका साथ र एकदम लगनशीलताका साथ हामीले प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्सको बारेमा एकदम डिपली डिटेलमा 0 देखि बुझ्छौँ। त्यसपछि मात्र हामी अरू कुराहरूमा इन्टर गर्छौँ। ओके, अब यसमा पनि हामी पहिला जान्छौँ प्रेजेन्ट टेन्सको बारेमा। प्रेजेन्ट टेन्स यानि सिम्पली भन्नुपर्दा वर्तमानकाल। अब हामी यो वर्तमानकालको पनि 4वटा फर्मको बारेमा सामान्य रूपमा डिस्कस गरौँ। पहिलो छ सिम्पल प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्सलाई पनि 4वटा भागमा डिभाइड गरिएको छ। सिम्पल प्रेजेन्ट टेन्स जसलाई नेपालीमा भनिन्छ सामान्य वर्तमानकाल। अर्को छ प्रेजेन्ट कन्टिन्युअस टेन्स जसलाई भनिन्छ अपूर्ण वर्तमानकाल, मतलब अपूर्ण, पुरा भएको छैन। अर्को छ प्रेजेन्ट पर्फेक्ट टेन्स, यसलाई भनिन्छ पूर्ण वर्तमानकाल। अनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भनेको पूर्ण अविच्छिन्न वर्तमानकाल। अब वर्तमानकालका पनि यी 4वटा फर्महरू छन् जसलाई हामी छुट्टा छुट्टै टपिकमा कभर गर्छौँ, डिस्कस गर्छौँ, किनकि हामीले यहाँ प्रत्येक टपिकलाई छुट्टा छुट्टै पढेर त्योसँग रिलेटेड विविध धेरै सेन्टेन्सहरू पनि हामी प्र्याक्टिस गर्नुपर्छ हामीले। त्यस कारण नत्र भने हाम्रो कन्सेप्ट क्लियर नै हुँदैन। त्यस कारणले हामी अब सुरु गर्छौँ सिम्पल प्रेजेन्ट टेन्स। आजबाट हामी सिम्पल प्रेजेन्ट टेन्स सुरु गर्दैछौँ र भोलि प्रेजेन्ट कन्टिन्युअस टेन्स, भोलि मतलब नेक्स्ट भिडियो लेक्चरमा, फेरि नेक्स्टमा प्रेजेन्ट पर्फेक्ट टेन्स। सो प्रत्येकलाई हामी के गर्छौँ, प्रत्येक टपिकलाई सब टपिकलाई पनि हामी के गर्छौँ, छुट्टा छुट्टै स्टडी गर्छौँ, ताकि तपाईँहरूलाई एकचोटि पढ्दाखेरि एउटाको बारेमा मात्र कन्सेप्ट बसोस् र अरू कुराको कन्फ्युजन नआओस्। ओके गाइज, अब आज हामी सुरु गरौँ सिम्पल प्रेजेन्ट टेन्स यानि सामान्य वर्तमानकाल। अब सिम्पल प्रेजेन्ट टेन्स, यो टेन्समा मुख्य क्रियासँग छका रूपहरू जस्तै छ, छु, छे, छन् आदि लाग्दछन्। जस्तै यहाँ इक्जाम्पल छ, इक्जाम्पलमा हेऱ्यो भने चाहिँ क्लियरली बुझिन्छ। जस्तै राम घुम्छ, जस्तै यसमा मुख्य क्रिया भनेको के हो, मुख्य क्रिया भनेको मेन भर्ब। मेन भर्ब के हो, घुम्नु। रामले के काम गरेछ, यहाँ घुम्ने काम गरेछ नि। सो राम घुम्छ, घुम्नुमा छ लागेर घुम्छ भयो नि। सो मुख्य क्रियासँग के लाग्छ, छ लागेर राम घुम्छ भयो। त्यसै गरी अर्को छ मानिसहरू हाँस्छन्। मानिसहरू हाँस्छन् भनेको मानिसहरूले के काम गरेछन्, हाँस्ने काम गरेछन् न त। सो मानिसहरू हाँस्छन्, लास्टमा छन्, हाँस्नुमा छन् लाग्यो। नर्मली हाँस्नु भनेको भवन हो, भवन भनेको हाँस्नु, लाफ। सो अहिले हामी इङ्ग्लिसमा सेन्टेन्सहरू पनि बनाउँछौँ। हाँस्छन्, लास्टमा छन् लाग्यो, त्यस कारणले यो हाँस्छन्, मानिसहरू हाँस्छन् के भयो, एउटा सिम्पल प्रेजेन्ट टेन्स भयो। त्यसै गरी छ सीता नाच्छे। सीता नाच्छे, नाच्ने काम गरिरहेछ नि। सो नाच्नुमा छे लागेपछि के भयो, सीता नाच्छे भयो। त्यसै गरी म बल खेल्छु, म के खेल्छु, बल खेल्छु नि। सो म बल, मैले के काम गरिरहेको छु, खेल्ने काम गरिरहेको छु। सो यसमा मुख्य क्रिया भनेको खेल्नु, खेल्नुमा छु लागेपछि के भयो, खेल्छु। त्यस कारणले छ, छा, छि, यो जुन छ, छु, छे, छन् सबै यो छका रूपहरू हुन्छ नि। अन्तिममा यदि छका रूपहरू आयो भने ती सबै के हुन्, सिम्पल प्रेजेन्ट टेन्स हुन् भनेर हामीले बुझ्नुपर्छ। अब छ सिम्पल प्रेजेन्ट टेन्सको सकारात्मक वाक्य अथवा अफर्मेटिभ सेन्टेन्स। यसको स्ट्रक्चर छ सब्जेक्ट प्लस भर्ब 1 और भर्ब 5 प्लस अब्जेक्ट, अथवा
सब्जेक्ट प्लस भवन प्लस यस इएस प्लस अब्जेक्ट। अब नर्मल्ली अफर्मेटिभ सेन्टेन्स भनेकै सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। नर्मल्ली हामी सिम्पल प्रेजेन्ट टेन्सलाई सुरुमा सकारात्मक बनाउँछौँ, त्यसपछि अनि हामी यसको नेगेटिभ पनि बनाउन सिक्छौँ, त्यसका साथसाथै हामी त्यसलाई क्वेसनमा पनि बनाउन सिक्छौँ। अब अफर्मेटिभ सेन्टेन्स भनेको सकारात्मक वाक्य। सकारात्मक वाक्य भनेको यसमा केही कुरा कुनै कुराको नाइनास्ती भन्ने कुरा पनि छैन, केही कुरा पनि छैन, सिम्पल सकारात्मक छ यो वाक्य, एकदम सकारात्मक छ। सो अब यसको स्ट्रक्चर एकचोटि हेरौँ। सब्जेक्ट भनेको काम गर्ने मान्छे, कर्ता, प्लस भवन अर भ5। अब यो कुनमा भवन लाग्छ, कस्तो खालको सब्जेक्टमा भवन लाग्छ, कस्तो खालको सब्जेक्टमा भ5 लाग्छ। अब यो भवन र भवन भ5 मात्रै हामीले चुज गर्ने हो, दुइटै त युज गर्ने होइन। सो सब्जेक्ट अनुसार कुनैमा भवन लाग्छ, कुनैमा भ5 लाग्छ। अब कुन सब्जेक्टमा कुन भव लाग्छ भनेर मैले योभन्दा अघिल्लो भिडियो लेक्चरमा मैले सिकाइसकेको छु। सो तपाईँहरूले एकचोटि अघिल्लो भिडियो लेक्चरलाई पनि राम्रोसँग फलो गर्नुहोला ताकि यसमा सजिलो होस्। त्यस कारणले एकभन्दा एक भिडियो एकपछि आउने अरू भिडियोहरूमा के हुन्छ, त्यसको कनेक्सन लिङ्क हुँदै जाने भएको कारणले गर्दाखेरि हामीले कुनै पनि भिडियो चाहिँ नछुटाइकन हेर्नुपर्छ। सो तपाईँहरूले एउटा पनि भिडियो चाहिँ नछुटाइकने हरेक भिडियोहरूलाई एकदम डिटेलमा हेर्नु होला है त गाइज। ओके, अब छ सब्जेक्ट प्लस V1 अथवा भ5 प्लस अब्जेक्ट। अर्को त्यही भवलाई यसरी पनि लेख्न सकिन्छ कि सब्जेक्ट प्लस V1 प्लस यस अथवा इएस भनेको चाहिँ V1 मा यस तथा इएस लगायो भने के बन्छ, भ5 बन्छ। भनेपछि यदि सब्जेक्ट अनुसार आवश्यक छ भने यस तथा इएस थप्ने, आवश्यक छैन भने यस तथा इएस चाहिँ अप्सनमा छ, नथप्ने हामीले V1 मात्रै के गर्ने, युज गर्ने। अनि पछाडि के हुन्छ, अब्जेक्ट। सिम्पली सब्जेक्ट र अब्जेक्ट भनेको चाहिँ उस्तै हो, नाउन प्रनाउन। अनि सब्जेक्ट भनेको पनि के हो, कुनै नाउन प्रनाउन, कुनै व्यक्ति वस्तुको नाम अथवा सर्वनामलाई हामी सब्जेक्ट भन्छौँ, र अब्जेक्ट भनेको पनि त्यही नै हो। अब हामीले यसमा भन्यौँ कि कुनै पनि भवमा, भवको फर्स्ट फर्ममा भनेको भवनमा भनेको मुख्य क्रिया हो। भव भनेको यहाँ युज हुने जुन भव छ नि, भवन भ5, यो सबै मुख्य क्रिया हो, मेन भव। र कुनै पनि मेन भवको फर्स्ट फर्ममा यदि हामीले यस तथा इएस थप्यौँ भने के बन्छ, त्यो भ5 बन्छ भन्यौँ। अब यसमा कस्तो अवस्थामा, कुन कुन बेला, कहिले कहिले चाहिँ हामीले कुनै पनि मुख्य क्रियासँग इएस थप्ने अथवा इएस लगाउने त भनेको मेन भवसँग हामीले कहिले इएस लगाउने। अब यो कुरा हामी पहिला डिस्कस गर्छौँ। अब मुख्य क्रियासँग इएस कहिले लगाउने, वेन टु युज इएस विथ मेन भव। अब यो मुख्य क्रिया मेन भवसँग इएस लगाउँदाखेरि के हुन्छ, भवन चाहिँ भ5 बन्छ भन्यौँ हामीले। तर यसको चाहिँ केही सर्टेन रुलहरू छन्। अब त्यो रुलहरूलाई फलो गरेर हामीले इएस थप्नुपर्ने हुन्छ। पहिलो छ रुल नम्बर 1, मेन भव इन्डिङ विथ ओ। भनेको कुनै यदि मेन भव छ नि, त्यो मेन भव चाहिँ यदि ओबाट अन्त्य भएको छ, मतलब त्यो मेन भवको अन्तिममा ओ छ भने त्यस्तोमा हामी जहिले पनि के गर्छौँ, इएस लगाएर भ5 बनाउँछौँ। जस्तै गो, गोज। गोमा हेर्नु त जी र ओ, अन्तिम ओ छ, त्यस कारण त्यसमा इएस थपेपछि गोज बन्यो। त्यसै गरी डुमा पनि के छ, डु, डज। यसरी चाहिँ के हुन्छ, हाम्रो इएस थपेर हामीले मेन भवमा इएस थपेर भ5 बनाउँछौँ। अब रुल 2 छ मेन भव इन्डिङ विथ एसएस एन्ड एसएच। भनेको त्यस्तो मेन भवहरू चाहिँ जसको चाहिँ अन्तिममा जुन चाहिँ यस यस अथवा यस यसबाट अन्त्य भइरहेका छन्, अन्तिममा यस यस अथवा एसएच छ, तिनीहरूमा इएस थपेर हामी त्यस्तो मेन भवलाई फर्स्ट फर्मबाट भ5 बनाउँछौँ। जस्तै के छ, किस, केआइएसएस, किस भनेको लास्टमा एसएसबाट अन्तिम भएको छ नि, त्यस कारणले गर्दा किसमा इएस थपेर किसेस बनाउँछौँ हामी। अर्को छ मिस, मिसेस। पास, पासको पनि अन्तिममा एसएस छ, सो पासेस। त्यसै गरी पियुएसएच, पुस, पुस भनेको धकेल्नु। सो अब अन्तिममा एसएच आएको छ नि त, त्यस कारणले इएस थपेर पुसलाई हामीले के बनायौँ, पुसेस बनायौँ। त्यसै गरी अर्को छ आरयुएसएस, रस। रस भनेको अलि हतारले कतै घुस्नु कतै छिर्नु टाइपको हुन्छ नि, त्यस्तो रस भनेको रसलाई रसेस बनाएको छ इएस थपेर। अन्तिममा एसएस र एसएच आउनेहरूलाई चाहिँ के गर्ने, हामी इएस थपेर भ5 बनाउन सक्छौँ है त। अब रुल नम्बर 3 छ मेन भव इन्डिङ विथ कन्सोनेन्ट प्लस वाइ। अब यसमा अलिकति सोच्नुपर्ने हुन्छ। जस्तै यसमा त्यस्तो मेन भव जुन चाहिँ कन्सोनेन्ट प्लस वाइबाट अन्त्य भइरहेछ नि, त्यस्तोमा हामीले इएस थप्छौँ अरे। जस्तै इक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ, क्राई, सिआरवाई, क्राई भनेको क्राईको क्राई छ नि भ5। अब यसमा के गरेछ, सिआरवाई
कन्सोनेन्ट प्लस वाइ, यो जुन सी पछि आर छ नि, त्यो आर भनेको कन्सोनेन्ट, जुन जस्तै भावेल र कन्सोनेन्ट त हामी थाहा पाउँछौँ, AEIOU हाम्रो भावेल लेटर भयो, तर आर भनेको त त्यो भावेलभित्र परेन। अब भावेलभित्र नपरेपछि के हुन्छ, त्यो कन्सोनेन्ट हुन्छ, व्यञ्जन भनिन्छ नेपालीमा। अब सी पछि हेरौँ त त्यहाँ आर छ, आर पछि वाइ छ नि, भनेपछि कन्सोनेन्ट प्लस वाइ, आर प्लस वाइ, कुनै एउटा कन्सोनेन्ट प्लस वाइ भयो भने त्यस्तोमा पनि हामी के गर्छौँ, इएस थपेर भफाइ बनाउँछौँ। जस्तै CRY क्राई क्राइज, TRY ट्राई ट्राइज, MARRY म्यारी म्यारिज, सबैमा यो आर पछि वाइ छ नि, कन्सोनेन्ट पछि वाइ। त्यसै गरी FLY फ्लाइ, फ्लाइको फ्लाइज भनेको एफ पछि यल आउँछ, यल पनि के हो, कन्सोनेन्ट अनि प्लस वाइ छ नि त, त्यस कारणले फ्लाइको पनि के हो, फ्लाइज भयो। यसरी हामीले भफाइ बनाउने काम गर्छौँ भवनबाट। तर के सबै मेन भवनमा अन्तिममा वाइ आउने जतिकै सबैमा हामीले आई बनाउँदै इएस थप्छौँ त? जस्तै यसमा त हामीले के गरेका छौँ, वाइलाई पहिला आई बनाएका छौँ, त्यसपछि इएस थपेका छौँ, त्यत्तिकै इएस थपेका छैनौँ भने के वाइबाट अन्तिम हुने सबै भवहरूमा हामी इएस थप्छौँ त? त्यसरी थप्छौँ? थप्दैनौँ। अब यसको पनि एउटा सर्टेन रुल छ, त्यो पनि हेरौँ हामी। बट विथ द मेन भव इन्डिङ विथ भवेल प्लस वाइ। अब यसमा चाहिँ अब हामीले अहिले भन्यौँ कि अगाडि भन्यौँ कि कुनै एउटा जस्तै वाइ लेटरबाट अन्त्य भएको कुनै भव छ, जस्तै क्राई छ भने त्यसमा हामीले के गरेका थियौँ, वाइलाई पहिला आई बनाएको थियौँ, त्यसपछि इएस थपेका थियौँ। तर यदि कुनै भवको अन्तिममा वाइ छ र वाइभन्दा अगाडि भवेल छ भने, जस्तै यसमा SAY सेमा हेरौँ त, सेमा के छ, अन्तिम वाइ छ, त्योभन्दा अगाडि भवेल छ। सो भवेल प्लस वाइ भएको बेलामा चाहिँ के हुन्छ, सिम्पली एस थपिन्छ भफाइ बनाउनुको लागि। यदि कन्सोनेन्ट प्लस वाइ छ भने के गरिन्छ, वाइलाई आई बनाइन्छ र त्यसपछि यस थपिन्छ। यदि भवेल प्लस वाइ छ मेन भवको अन्तिममा भने त्यस्तो बेलामा चाहिँ हामी सिम्पली यस थप्छौँ, वाइलाई पनि चलाउँदैनौँ। भने अब मैले अहिले भनेका यी सर्टेन रुलहरू चाहिँ तपाईँहरूले हामीले इएस थप्दाखेरि चाहिँ विचार पुऱ्याउनु भयो भने हामीलाई भवन र भफाइ, भवनबाट भफाइ बनाउन एकदमै सजिलो हुन्छ र यो भवन र भफाइ चिन्नु पनि एकदम जरुरी हुन्छ हाम्रो लागि, है त। अब यति जानिसकेपछि हामी जाउँ सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चरमा, जुन छ सब्जेक्ट प्लस भवन और भफाइ प्लस अब्जेक्ट। अब कुन सब्जेक्टमा भवन लाग्छ, कुन सब्जेक्टमा भफाइ लाग्छ, भवन र भफाइ त हामीले चुज गर्ने हो, दुईटा मध्ये एउटा। अब यो कुरो मैले सिकाइसकेको छु कि जस्तै यदि सिङ्गुलर सब्जेक्ट छ, थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट भनेको जस्तै सिङ्गुलर सब्जेक्ट हि, सी, इट, राम, हरि, ओके, प्लेयर, टिचर, स्टुडेन्ट, यस्तो एकजना जनाउने सब्जेक्ट छ भने भफाइ लाग्छ जहिले पनि। धेरै जनाउने सब्जेक्ट छ भने जस्तै दे भनेको त धेरैजना भयो नि त, हामी भनेको त उही भनेको त धेरैजना भयो, स्टुडेन्ट्स विद्यार्थीहरू धेरैजना भयो। सो यसरी धेरैजना जनाउने सब्जेक्ट छ भने के हुन्छ, त्यसमा जहिले पनि भवनको प्रयोग हुन्छ। र यसमा थर्ड पर्सन सिङ्गुलर सब्जेक्टमा भफाइ हुन्छ, अरू सबैमा भवन हुन्छ भनेर बुझ्न सकिन्छ। थर्ड पर्सन सिङ्गुलर भनेको कस्तो, जस्तै आई भनेको पनि जस्तै सिङ्गुलर त हो नि, आई भनेको म एक्लै हो नि त, यो भनेको तिमी, सो तिमी पनि हुनसक्छ, तिमीहरू पनि हुनसक्छ, यो भनेको चाहिँ आई भनेको म एक्लै भएँ हो। अब यस्तोमा चाहिँ हामीले आई र युमा चाहिँ जहिले पनि हामीले भव वान नै लगाउँछौँ, है त गाइज। यसमा आई र युमा किनभने आई भनेको के हो, म, यु भनेको को, तिमी। सो तिमी र म गफ गर्दाखेरि त थर्ड पर्सनको हुन्छ, अरू हुन्छ नि त, जस्तै राम, हरि, रामको बारेमा तिमी र म गफ गरिरहेको छौँ भने त्यो त थर्ड पर्सन भयो। आई भनेको त फर्स्ट पर्सन, किनकि पहिला त म आफूलाई प्रायोरिटी दिन्छु, त्यसपछि दोस्रो सेकेन्ड पर्सनको भयो तिमी, किनकि म तिमीसँग गफ गरिरहेको छु। तिमीले मलाई सम्बोधन गर्दा तिमी भन्छौ नि, मैले त मलाई सम्बोधन गर्दा आई भन्छु। सो तिमी र म त फर्स्ट र सेकेन्ड पर्सन भयौँ। सो थर्ड पर्सन भनेको हामी दुईजनाले जसको बारेमा कुरा गरिरहेको छौँ त्यो के भयो, थर्ड पर्सन हो। यदि थर्ड पर्सन सिङ्गुलर छ भने हाम्रो जहिले पनि के हुन्छ, भव फाइभ लाग्छ, है त। ल अब त्यही रुल अनुसार हामी केही इक्जाम्पलहरू हेरौँ, है त। फर्स्ट इक्जाम्पल छ, रामले पानी ल्याउँछ, राम ब्रिङ्स वाटर। ठ्याक्कै स्ट्रक्चरसँग मिलाएको छ कि छैन हामीले एकदम ध्यान दिनुपर्छ। जस्तै यहाँ स्ट्रक्चरसँग मिलाएको छ नि, रामले, अब यसमा रामले पानी ल्याउँछ, रामले पानी ल्याउँछ भनेको राम ब्रिङ्स वाटर। अब यसमा मेन काम के भएको छ, मेन भव के हो, ल्याउनु, ल्याउने काम भएको छ नि त, पानी ल्याएको छ नि त। सो ल्याउनु मेन भव भयो, अनि त्यो ल्याउने काम कसले गरिरहेछ, रामले। सो राम के भयो, सब्जेक्ट भयो। यसरी सम्झिने है, सब्जेक्ट भनेको काम गर्ने मान्छे, सो राम यसमा काम गर्ने मान्छे, त्यही भएर सब्जेक्ट भयो। अनि रामले के काम गर्यो, ल्याउने काम गर्यो नि त, हो, ल्याउने काम गर्यो। राम ब्रिङ्स मेन भव भयो ल्याउने, अनि रामले के ल्यायो,
पानी, मतलब पानीमाथि काम गर्यो नि त रामले। सो पानीलाई ल्याउने काम गर्यो, त्यस कारणले रामले पानी ल्याउँछ, राम ब्रिङ्स वाटर। यो भनेको सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो र यसको अन्तिममा के आछ, छ आछ कि छैन। जहिले पनि अन्तिममा छको रूप आयो भने त्यो जहिले पनि प्रेजेन्ट टेन्स हुन्छ। अन्तिममा छको रूप आयो भने प्रेजेन्ट टेन्स हुन्छ, अनि सिम्पल प्रेजेन्ट टेन्स त नर्मल काम गरेको छ भने के हुन्छ, सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। हाम्रो स्ट्रक्चरसँग ठ्याक्कै मिल्नुपर्छ। ओके, दोस्रो छ बहिनी टिभी हेर्छे, सिस्टर वाचेस टिभी। बहिनी टिभी हेर्छे, बहिनीले के काम गरिरहेको छ, टिभीलाई हेर्ने काम गरिरहेको छ नि त। सो वाच भनेको हाम्रो यसमा मेन भर्ब, अनि त्यो काम हेर्नेको बहिनी, त्यसमा बहिनीले हेर्ने काम गरे भएर बहिनी हाम्रो सब्जेक्ट। सो सिस्टर वाचेस टिभी। अब सिस्टरले के हेरेको छ, टिभी हेरेको छ नि त होइन, टिभीमाथि सिस्टरले काम गरेको छ। त्यस कारण जसले काम गर्यो त्यो सब्जेक्ट, जसमाथि सब्जेक्टले काम गर्यो त्यो अब्जेक्ट है त गाइस, जहिले पनि यो सम्झिनुपर्छ। त्यसै गरी हामी फुटबल खेल्छौँ, वी प्ले फुटबल। अब यसमा पनि अन्तिममा छौँ, छको रूप आछ नि, हामी फुटबल खेल्छौँ। हामी खेल्छौँ, खेल्ने काम भएको छ, अनि केलाई खेल्ने, फुटबललाई खेल्ने। सो वी प्ले फुटबल। अब यसमा चाहिँ म हुँदा छु आउँछ, म फुटबल खेल्छु। ऊ हुँदा ऊ फुटबल खेल्छ, उनी हुँदा उनी फुटबल खेल्छिन्, तिनीहरू हुँदा तिनीहरू फुटबल खेल्छन्, हामी फुटबल खेल्छौँ। सो उसले फुटबल खेल्छ। सो यसमा चाहिँ सब्जेक्ट अनुसार लास्टमा यो छ चाहिँ फरक फरक आउँछ। जस्तै कुनैमा छ, कुनैमा छु, कुनैमा छौँ, त्यो चाहिँ सब्जेक्टलाई हेरी हुन्छ है त। हामीले हतार कहिले पनि गर्नु हुँदैन है त, एकदमै बिस्तारै सिक्नुपर्छ। पहिला हामी सिम्पल सेन्टेन्स, सिम्पल भर्ब, सिम्पल कुराहरू, एकदम छोटो सेन्टेन्सहरू बनाउन सिक्छौँ। जब हामी यसमा पर्फेक्ट हुन्छौँ नि, यसमा हामी एकदम पानी हुन्छौँ, त्यसपछि हामी बिस्तारै एडभान्स लेभलमा जानुपर्छ। त्यस कारणले यो भनेको एकदम स्लो एन्ड स्टेडी प्रोसेस हो। इङ्ग्लिस सिक्ने भनेको आजको भोलि नै एकदम खतरनाक हुने, 35 दिनमा यस्तो खतरा हुने भन्ने जुन हुन्छ नि, 10 दिनमा 15 दिनमा, यो सबै बकवास कुरा हुन्। एकदमै सिक्न सजिलो छ, तर बाटो लामो छ, पुग्नको लागि बाटो लामो छ। त्यस कारणले हामीले एकदम धैर्यताका साथ चाहिँ हामीले अङ्ग्रेजी सिक्नुपर्छ। त्यही हिसाबमा चाहिँ मैले एकदम स्लो एन्ड स्टेडी तरिकाले चाहिँ मैले एकदम हामी खरायो जस्तरी हिँड्नुपर्छ क्या, स्लो एन्ड स्टेडी है त, एकदम बिस्तारै। खरायो रे कछुवा, है त, कछुवा र खरायोको रेसमा कछुवाले जित्छ नि, स्लो हिँड्नेले। सो जे चिज पनि बिस्तारै गरेको मात्रै के हुन्छ, त्यो टिक्छ। जस्तै नर्मल्ली फलामहरू हुन्छ नि, घरको फलामहरू, त्यो फलामहरू चाहिँ कुनै बलियो हुन्छ, कुनै चाहिँ कमजोर हुन्छ भन्नुको मतलब के हो भने, फलाम भनेको त एउटा मेटल हो। सो त्यो मेटल चाहिँ नर्मल्ली त्यो बनाउने बेलामा चाहिँ त्यो कुलिङ प्रोसेस हुन्छ, त्यो चिसाउने बेलामा कुनलाई ढिलो चिसो बनाएको छ नि, त्यो चाहिँ एकदम बलियो हुन्छ। अनि जुनलाई चाहिँ चाँडै चिसो बनाएर बेच्नको रेडी बनाइन्छ नि, त्यो चाहिँ के हुन्छ, कमजोर हुन्छ। भने जे चिज पनि स्लो एन्ड स्टेडी, जुन चिज बिस्तारै हुन्छ त्यो चिज सधैँको लागि टिक्छ क्या। त्यस कारणले हामीले एकदम हतार नगरिकन बिस्तारै गर्नुपर्छ। र प्रत्येक लेसन चाहिँ, मैले हालेको प्रत्येक भिडियो लेसनलाई चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर फलो गर्नुभयो भने गाइज, सुरुदेखि अन्तिमसम्म एकदम फलो गर्नु होला। यसले चाहिँ तपाईँहरूलाई एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि हेल्प गर्छ इङ्ग्लिसमा। अब यसमा मैले अझै 2वटा इक्जाम्पल लिएको छु। यसमा छ विद्यार्थीहरू अङ्ग्रेजी सिक्छन्, स्टुडेन्ट्स लर्न इङ्ग्लिस। अब ठ्याक्कै हाम्रो स्ट्रक्चर अनुसार छ नि यो पनि, विद्यार्थीहरूले अङ्ग्रेजी सिक्ने काम गरेका छन्। सो लर्न भनेको मेन भर्ब भयो, अनि विद्यार्थीहरू धेरै जनाउने बित्तिकै के हुन्छ, भर्ब युज हुन्छ। स्टुडेन्ट्स लर्न इङ्ग्लिस, विद्यार्थीहरू इङ्ग्लिस सिक्छन्, अन्तिममा छन आछ नि त, त्यस कारणले छका रूप आएपछि यो प्रेजेन्ट टेन्स भयो, अनि सिम्पल प्रेजेन्ट टेन्स भयो, जस्ट सिक्छन् मात्र भनेको छ। अर्को छ तिमी गाली गर्छौ, भनेको यु चाइड। अब तिमीले यहाँ के काम गरिरहेछौ, गाली गर्ने काम गरिरहेछौ नि त। होला कसलाई गाली गरिरहेछौ, जस्तै तिमी भाइलाई गाली गर्छौ भने यु चाइड योर ब्रदर। सो भाइलाई गाली गर्छौ भनेको छ भने अब्जेक्ट आयो, तर यसमा चाहिँ अब्जेक्ट चाहिँ छैन, किनकि कुनै सेन्टेन्स अब्जेक्ट बिना पनि सेन्टेन्स त बन्न सक्छ। सब्जेक्ट भर्ब अब्जेक्ट चाहिन्छ चाहिँ, तर अब्जेक्ट बिना पनि कहिलेकाहीँ सेन्टेन्स फर्मेसन हुनसक्छ। त्यस कारणले यसमा अब्जेक्ट नभए पनि यु चाइड भनेको तिमी गाली गर्छौ। अब कसलाई गर्छौ यसमा छैन, तर काम त के गरिरहेछौ, तिमीले गाली गर्ने काम गरिरहेछौ। सो यो के एउटा सिम्पल प्रेजेन्ट टेन्सको एउटा सेन्टेन्स हो। यसमा पनि अन्तिममा छ आछ नि, गाली गर्छौ, यस्तो रूप आयो, छको रूप आएपछि यो के हुन्छ, सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। फ्रेन्ड्स, हामीले अहिले अफर्मेटिभ सेन्टेन्सको बारेमा हामीले केही सेन्टेन्सहरूको इक्जाम्पल सहित एकदम सब्जेक्टमा कुन लाग्छ, भर्ब लाग्छ, एकदम डिटेलमा हामीले स्टडी गरेका छौँ। अब त्यसरी अफर्मेटिभ भनेको सकारात्मक वाक्य,
त्यसै गरी अब हामीले वाक्यहरू त सकारात्मक मात्र बोल्दैनौँ नि, हामीले त्यही टेन्समा सिम्पल प्रेजेन्ट टेन्समै कहिलेकाहीँ नकारात्मक वाक्यहरू बोल्छौँ, कहिलेकाहीँ क्वेसन सोधेर बोल्छौँ। जस्तै रामले भात खान्छ भन्यो भने रामले भात खाँदैन भन्यो भने त नेगेटिभ सेन्टेन्स आयो। त्यस कारणले यसलाई कसरी बनाइन्छ अब हामी त्यस विषयमा डिस्कस गर्दैछौँ है त। ओके, नेगेटिभ सेन्टेन्स अब यसको पनि स्ट्रक्चर छ। जस्तै मैले यहाँ पहिला चाहिँ यहाँ रिमेम्बरेन्सको लागि चाहिँ कम्पेयर गर्नको लागि मैले एफर्मेटिभ सेन्टेन्सको पनि तल पिङ्क कलरमा सब्जेक्ट प्लस भवन अर भब5 प्लस अब्जेक्ट भनेर मैले भब स्ट्रक्चर राखेको छु। अब योसँग हामी नेगेटिभ वाक्यको स्ट्रक्चरलाई कम्पेरिजन गर्छौँ है त। के छ यो नेगेटिभमा भने सब्जेक्ट प्लस डु अथवा डज प्लस नट प्लस भवन प्लस अब्जेक्ट। अब यसमा भन्दा यो एफर्मेटिभ सेन्टेन्सको स्ट्रक्चर भन्दा यो नेगेटिभ सेन्टेन्सको स्ट्रक्चर चाहिँ कस्तो फरक खालको देखिएको छ। यहाँ डु डजको कुराहरू आछ। जस्तै गाइज अब हेरौँ है त, हामीसँग नर्मली डु डिड डन डुइङ डज भन्ने भाव छ नि। अब प्रेजेन्टमा युज हुने भनेको त डु र डज हो। डु भनेको भवन, डज भनेको भब5, यो चाहिँ हाम्रो एक्जिलरी भब होइन। अब यसमा जहिले पनि हामीले के गर्नुपर्छ भने नेगेटिभ बनाउने बेलामा जहिले पनि दिमागमा के राख्नुपर्छ, नेगेटिभ बनाउँदा जहिले पनि एक्जिलरी भबमा नट थप्नुपर्छ। जस्तै इज, एम, आर, हेज, ह्याभ होइन। अनि यस्तो यो डु डिड डज यी सबै एक्जिलरी भब हुन्। अनि सुड, मस्ट यी सबै एक्जिलरी भब हुन्। र कुनै पनि सेन्टेन्सलाई नेगेटिभ बनाउँदा एक्जिलरी भबमा हामीले के थप्नुपर्छ, नट थप्नुपर्छ। तर हाम्रो यो तलको सेन्टेन्स सब्जेक्ट प्लस भवन अर भब5 प्लस अब्जेक्ट, यसमा त हाम्रो काहीँ पनि डु डजको कुरा काहीँ आएको छैन। तर हामीले के सम्झिनुपर्छ, भवनभित्र डु लुक्या हुन्छ, भब5 भित्र डज लुक्या हुन्छ। जस्तै राम प्लेज फुटबल भन्यो भने के हुन्छ, प्लेज भन्ने भब छ नि, हो त्यो प्लेज भन्ने भबमा भब5 लुक्या छ, डज लुक्या छ भनेर हामीले थाहा पाउनु पऱ्यो। लुक्या छ त्यो भित्र, हामीले देखिँदैन। अब अनि हामीले नेगेटिभ बनाउने बेला के हुन्छ, त्यो बाहिर आउँछ है। नेगेटिभ बनाउने बेला त्यो बाहिर आउँछ। अब सब्जेक्टको ठाउँमा सब्जेक्ट नै भइहाल्यो प्लस अनि सब्जेक्ट पछि हामीले के लगाइहाल्नुपर्छ, एक्जिलरी भब लगाइहाल्नुपर्छ है। एक्जिलरी भब लाउनुपर्छ। त्यो जुन लुकेको छ नि त्यो लुकेको अब बाहिर आउँछ। जस्तै भब5 छ भने डज बाहिर आउँछ, भवन छ भने डु बाहिर आउँछ। सो सब्जेक्ट प्लस डु अथवा डज, सब्जेक्ट अनुसार डु अथवा डज के हुन्छ। अनि प्लस अब एक्जिलरी भब डु अथवा डज, यसमा हामीले के थप्नुपर्छ, अब नट थप्नुपर्छ। यसमा नट थपिसकेपछि अब प्लस भवन। अब यदि हाम्रो सेन्टेन्स चाहिँ भब5 वाला सेन्टेन्स नै रहेछ भने पनि त्यसको नेगेटिभ बनाउँदा अब भवन हुन्छ। किनकि यो यसलाई भब5 जनाउने डज त हाम्रो अगाडि आइसकेको छ, भब5 जनाउनेवाला कुरा त हाम्रो अगाडि आइसक्छ। त्यस कारणले अब प्लस भवन प्लस अब्जेक्ट मात्र हुन्छ। अब यसलाई हामी केही इक्जाम्पलहरू लियौँ, त्यहाँबाट हामीलाई एकदम क्लियर हुन्छ। अब मैले यसमा चाहिँ मैले अघिकै जुन एफर्मेटिभ सेन्टेन्सहरू मैले जुन सेन्टेन्सेस फर्मेसन गरेको थिएँ त्यही सेन्टेन्सहरूलाई लिएर आएर मैले त्यसकै यता साइडमा त्यसकै नेगेटिभ सेन्टेन्सहरू मैले फर्मेसन गरेको छु। यसमा देख्न सक्नुहुन्छ मैले स्ट्रक्चरसहित कम्पेरिजन गरेर पढ्न सजिलो हुन्छ भनेर यसो गरेको। ओके, अब हामी पहिलो डिस्कस गर्छौँ है त। जस्तै एफर्मेटिभ मतलब सिम्पल प्रेजेन्ट टेन्सको एफर्मेटिभ सकारात्मक वाक्य के छ, सब्जेक्ट प्लस भवन भब5 प्लस अब्जेक्ट छ। तर नकारात्मक सब्जेक्ट प्लस डु अथवा डज प्लस नट प्लस भवन प्लस अब्जेक्ट। अब मैले भनिसकेँ कि हामीले एक्जिलरी भबमा नट थप्यौँ भने नेगेटिभ बन्छ। अब यसमा त एक्जिलरी भब छैन, उता हेरौँ त सब्जेक्ट प्लस भवन भब5 प्लस अब्जेक्टमा काहीँ पनि एक्जिलरी भब छैन। यसो हेर्दा त त्यो भवन र भब5मै डु र डज लुकेको हुन्छ क्या। भब2मा डिड लुक्छ, भवन र भब5मा डु र डज लुकेको हुन्छ। अनि नेगेटिभ बनाउँदा त्यो बाहिर आउँछ। फर इक्जाम्पल, रामले पानी ल्याउँछ, राम ब्रिङ्स वाटर। यी स्ट्रक्चर अनुसार छ, हामीले अघि नै डिस्कस गरेका छौँ। रामले पानी ल्याउँछ। अब यो ब्रिङ्समा हेर्नु त लास्टमा यस, यो यस भनेकै डज लुकेको हो क्या। यो यस भनेको डज लुकेको हो, यो चाहिँ ब्रिङ्स छ यसमा। सो यता नेगेटिभ बनाउँदा रामले पानी ल्याउँछको रामले पानी ल्याउँदैन। अब राम ब्रिङ्स वाटरको राम त सब्जेक्ट अगाडि भइहाल्यो, त्यसपछि एक्जिलरी भब आउँछ, यहाँ लुकेको डज यतापट्टि निस्किन्छ, राम डज। त्यसपछि नेगेटिभ बनाउँदा नट थप्नुपर्छ, राम डज नट। अब डज नट पछि जहिले पनि रामै हो नि, तर पनि उतापट्टि ब्रिङ भब नै हुन्छ। फेरि राम छ भन्दैमा फेरि यहाँ पनि ब्रिङ्स हुँदैन, किनकि ब्रिङ्स भन्न खोजेको भब5 भनेर भन्न खोजेको, जबकि त्यो भब5 भनेर हामीलाई अगाडिको डजले जनाउँछ। त्यस कारणले त्यो डज भन्नु नै भब5 हो भनेर बुझ्नुपर्छ हामीले। त्यस कारणले राम डज नट अब भवन हुन्छ। नेगेटिभ बनाइसकेपछि नट थपिसकेपछि ब्रिङ वाटर भवन हुन्छ। राम डज नट ब्रिङ वाटर, रामले पानी ल्याउँदैन। त्यसै गरी बहिनी टिभी हेर्छे, सिस्टर वाचेस टिभी। यो पनि सिस्टर सिङ्गुलर भएको कारणले गर्दाखेरि के भयो, वाचेस भयो, भब5 लाग्यो। अनि भब5 भएपछि डज लुकेको हुन्छ। सो यतापट्टि सिस्टर डज बाहिर आयो। अनि नट
एक्जिलरी भएपछि नट थप्नुपर्छ। सिस्टर डज नट वाच टिभी। त्यसै गरी अर्को छ हामी फुटबल खेल्छौँ, वी प्ले फुटबल। हामी फुटबल खेल्दैनौँ, वी डु नट प्ले फुटबल। अब माथितिर डज थियो, यहाँ किन डु भयो? किनकि यसमा उही छ, हामी फुटबल खेल्छौँ छ, हामी भनेको त धेरै मानिस, सो हामीसँग के लाग्छ? भवन लाग्छ, प्ले। वी प्ले फुटबल भयो। अनि यो प्लेमा त डु लुक्या हुन्छ नि त, प्ले भनेको त भवन हो, अनि भवनमा त डु लुक्या हुन्छ। त्यस कारणले वी डु नट प्ले फुटबल, डु निस्क्यो बाहिर, अनि त्यही डुमा हामीले नट थपिदिउँ अनि नेगेटिभ बनायौँ है त। वी डु नट प्ले फुटबल। एकदम कन्सेप्ट एकदम इमेजिन चाहिँ अलिकति बढाउनुपर्छ है त, इमेजिनरी पावर अलिकति बढाउनुपर्छ। सो सोच्ने बानी भयो भने एकदम सजिलो हुन्छ बुझ्नको लागि। अर्को छ विद्यार्थीहरू अङ्ग्रेजी सिक्छन्। अब विद्यार्थीहरू अङ्ग्रेजी सिक्छन् भनेको छ स्टुडेन्ट्स लर्न इङ्ग्लिस। यहाँ पनि विद्यार्थी धेरै भएको कारणले लर्न भवन भयो। अब भवनमा डु लुक्या छ, त्यस कारणले यतापट्टि नेगेटिभ आउँदा त्यो डु बाहिर निस्किन्छ। स्टुडेन्ट्स डु नट लर्न इङ्ग्लिस। त्यसै गरी अर्को छ तिमी गाली गर्छौ, यु चाइड। यु तिमी अनि चाइड, यु भनेको त यो नर्मली तिमी र ममा त जहिले पनि भवन नै लाग्छ। सो यु चाइड भयो, भवन छ, भवन भएपछि डु लुक्या छ। सो यु डु नट चाइड। ओके गाइज, यसरी चाहिँ हामीले कुनै पनि एफर्मेटिभ सेन्टेन्सहरूलाई हामीले नेगेटिभ बनाउन सक्छौँ। डु र डज कसरी युज हुन्छ, मैले कसरी बाहिर निस्किन्छ, कसरी डु र डज एपियर हुन्छ नेगेटिभ बनाउँदाखेरि भन्ने कुरा मैले डिस्कस गरेँ। अब यो नेगेटिभ सेन्टेन्सहरू, यो क्वेसनहरू चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्सको भन्दा पछि पढ्ने टेन्सहरूको सजिलो हुन्छ। त्यस कारणले सिम्पलमा चाहिँ अलिकति खालको नाम चाहिँ सिम्पल तर अलिक गाह्रो खालको हुन्छ। यो चाहिँ अरूमा चाहिँ अलिकति सजिलो हुन्छ यस्तो बनाउनु है त। अब हामीले यति नेगेटिभ बनाउन सिकिसकेपछि हामी अब फेरि के गर्छौँ, यही सेन्टेन्सहरूलाई हामी क्वेसन बनाउन सिक्छौँ। अब छ इन्टरोगेटिभ सेन्टेन्स भनेको प्रश्नवाचक वाक्य। अब यसको स्ट्रक्चर छ डु अर डज प्लस सब्जेक्ट प्लस नट, त्यो जुन ब्र्याकेटमा छ, प्लस भवन प्लस अब्जेक्ट। अब क्वेसन बनाउँदा पनि जस्तै क्वेसन पनि त पोजिटिभ र नेगेटिभ मतलब सकारात्मक र नकारात्मकमा हुनसक्छ नि। जस्तै के रामले भात खान्छ अथवा के रामले भात खाँदैन भनेर हामी पोजिटिभमा पनि नेगेटिभमा पनि बनाउन सक्छौँ। जस्तै के आज हामी फुटबल खेल्छौँ अथवा के आज हामी फुटबल खेल्दैनौँ भनेर हामी क्वेसन सोच्छौँ नि। सो क्वेसन भनेको पोजिटिभमा पनि हुन्छ, नेगेटिभमा पनि हुन्छ। त्यस कारणले अब इन्टरोगेटिभ सेन्टेन्स बनाउँदा चाहिँ के गर्ने, डु र डज थिएन अघि हाम्रो मेन भर्ब जुन हुन्छ त्यसमा त डु र डज लुकेको हुन्छ भवन र भर्ब फाइभमा त हो। त्यो लुकेको र डु र डजलाई अब के गरिदिने, अगाडि ल्याइदिने। नेगेटिभ बनाउँदा के गरेका थियौँ हामीले, त्यो भित्र भवन र भर्ब फाइभमा लुकेको डु र डजलाई हामीले के गरेका थियौँ, निकालेर नट थपिदिएका थियौँ नेगेटिभ बनाउँदा। अब के गर्ने, त्यो डु र डजलाई निकालेर अगाडि ल्याइदिने, अरू केही पनि गर्नु पर्दैन। त्यति गऱ्यो भने हाम्रो क्वेसन बन्छ। अब हामी इक्जाम्पलबाट बुझ्छौँ है त। अब यो जुन स्ट्रक्चर छ यो इन्टरोगेटिभ सेन्टेन्सको, डु अथवा डज प्लस सब्जेक्ट प्लस नट। अब यनोटी नट भनेको चाहिँ यदि नेगेटिभ क्वेसन सोध्दैछौँ हामी भने तैँले तँ यो गर्दैनस् के तँ यो खाँदैनस् भनेर क्वेसन हामी सोध्यौँ भने चाहिँ नट लाग्छ। यदि हामीले पोजिटिभ क्वेसन मतलब एफर्मेटिभ सेन्टेन्स बनाइरहेछौँ, एफर्मेटिभ मतलब एफर्मेटिभ त होइन, जस क्वेसन मात्रै सोधिरहेछौँ, नर्मल्ली सकारात्मक क्वेसन सोधिरहेछौँ भने चाहिँ नट लाग्दैन, नकारात्मक क्वेसन सोधिरहेछौँ भने चाहिँ नट लाग्छ। अब हामी यहाँ इक्जाम्पलबाट बुझ्छौँ। पहिला हामी नट नलाग्ने खालको गर्छौँ, त्यसपछि हामी नट लाग्ने खालको गर्छौँ है त। अब सबैभन्दा पहिला छ के रामले पानी ल्याउँछ। अब हामीले अघितिर इक्जाम्पल लिँदा के गरेको थियो, रामले पानी ल्याउँछ गरेको थियो। अब क्वेसन सोध्यो के रामले पानी ल्याउँछ, अनि यो क्वेसन गर्दाखेरि एन्सर के आउँछ, ल्याउँछ भन्ने आउँछ नि। मतलब येस अर नोमा यदि एन्सर आउने भयो भने यस्तो खालको क्वेसन हामी के हुन्छ, इन्टरोगेटिभमा हामी डु डजको युज गर्छौँ। अब यसमा के गरेछ, जुन भवन र भर्ब फाइभमा लुक्या हुन्थ्यो नि हाम्रो जुन डु र डज हो, त्यही डु र डजलाई अगाडि ल्याइदिया मात्रै, त्यसलाई अगाडि ल्याइदिया मात्रै। नेगेटिभ बनाउँदा नट थपेको थियो, क्वेसन बनाउँदा त्यही डु र डजलाई अगाडि ल्याइदिएको। अनि हामीले डज राम ब्रिङ वाटर, अब अगाडि डज आइसकेपछि त फेरि राम पछि त्यो जुन ब्रिङ छ त्यो ब्रिङ्स त हुनु पर्दैन, किनकि त्यही यस त अगाडि आएको हो नि होइन, डज अगाडि आएको हो। अर्को छ के बहिनी टिभी हेर्छे, हेर्छे, यस हेर्छे भनिन्छ नि। भनेपछि यस अर नोमा क्वेसन आइरहेछ नि। सो यसलाई हामी क्वेसन इन्टरोगेटिभ क्वेसन भन्छौँ। डज सिस्टर वाच टिभी, किनकि यहाँ पनि त डज हुन्छ, किनकि सिस्टर वाचेस टिभी थियो। वाचेस हुँदाखेरि के हुन्छ, अब यस त अगाडि आउँछ, त्यो डज त। के हामी फुटबल खेल्छौँ, अब हामी फुटबल खेल्छौँ थियो, वी प्ले फुटबल थियो, भवन थियो नि, उयोसँग त भवन लाग्थ्यो। अब भवनमा त डु लुक्या हुन्छ, त्यही डु अगाडिपट्टि आयो 3 नम्बरमा, डु वी प्ले फुटबल।
अनि पछाडि त भव नै लाग्छ। 4 नम्बरमा के विद्यार्थीहरू अङ्ग्रेजी सिक्छन्? अब यसमा के छ, विद्यार्थीहरू अङ्ग्रेजी सिक्छन् मतलब स्टुडेन्ट्स लर्न, त्यही डु भन्दा पछाडिको सेन्टेन्स थियो अगाडिको एफर्मेटिभमा। अब स्टुडेन्टहरू विद्यार्थीहरू अङ्ग्रेजी सिक्छन् भन्ने थियो, त्यसमा के विद्यार्थीहरू अङ्ग्रेजी सिक्छन् भनेर कसैलाई सोध्यो भने सिक्छन् भनिन्छ नि। सो यस अर नोमा क्वेसन आइरहेछ, यसमा क्वेसन आइरहेछ। अर्को छ के तिमी गाली गर्छौ? अब नर्मली तिमी गाली गर्छौ थियो, यु चाइल्ड थियो। अब के तिमी गाली गर्छौ भनेर सोद्धाखेरि के भयो, चाइल्डमा के लुक्या थियो, डु लुक्या थियो। सो डु अगाडि आयो, डु यु चाइल्ड भन्यो भने के हुन्छ, के तिमी गाली गर्छौ? अथवा जस्तै तिम्रो भाइले यो 4 चलाएछ, के तिमी गाली गर्छौ भाइलाई भनिन्छ नि। सो यसरी चाहिँ हामी इन्टरोगेटिभ क्वेसन बनाउँछौँ। यो भयो इन्टरोगेटिभ क्वेसनमा पनि के भयो, यो अलिकति नर्मली सकारात्मक क्वेसन सोध्यौँ हामीले, के तिमी खान्छौ भनेर सोध्यौँ। अब के तिमी खाँदैनौ भनेर सोध्नु पऱ्यो। यस्तो नकारात्मक सेन्टेन्सहरू हामी क्वेसनको रूपमा सोध्नु पऱ्यो भने अब त्यसमा चाहिँ के लाग्छ, हाम्रो एनओटी नट लाग्छ। के लाग्छ हाम्रो एनओटी नट लाग्छ। अहिले चाहिँ हामीले नट युज गरेका छौँ, त्यो नट चाहिँ अप्सनल है, त्यो ब्र्याकेटमा राख्नुको मतलब नेगेटिभ सेन्टेन्स बनाउनु पऱ्यो भने चाहिँ नट राख्ने, नत्र पोजिटिभ क्वेसन सोध्नु पऱ्यो भने नट नराख्ने। अब यहाँ के छ हेरौँ है त। अब यो स्ट्रक्चरमा डु डज प्लस सब्जेक्ट प्लस नट प्लस भवन प्लस अब्जेक्ट छ। अब यसमा जुन यो एनओटी अप्सनल थियो नि, अब हामीले नेगेटिभ इन्टरोगेटिभ अथवा नेगेटिभ क्वेसन बनाउँदा चाहिँ हामीले के गर्नुपर्छ, नट पनि युज गर्नुपर्छ। अब फर्स्ट इक्जाम्पलमा छ के रामले पानी ल्याउँदैन? अहिले थियो नि के थियो, रामले पानी ल्याउँछ थियो, अनि त्यसलाई क्वेसन बनाउँदा नेगेटिभ बनाउँदा रामले पानी ल्याउँदैन, क्वेसन बनाउँदा रामले पानी ल्याउँछ, अनि नेगेटिभ क्वेसन बनाउँदा के रामले पानी ल्याउँदैन भनेर। यसरी चाहिँ अब डज राम ब्रिङ वाटर थियो अघि पोजिटिभ हुँदा, अब डज राम नट ब्रिङ वाटर, सब्जेक्ट पछि चाहिँ नट राखिन्छ जहिले पनि। स्ट्रक्चरलाई एकदम याद गर्ने, स्ट्रक्चरभन्दा बाहिर कुनै पनि क्वेसनको हाम्रो सेन्टेन्स गएको छैन। अर्को छ के बहिनी टिभी हेर्दिन? अब सुरुमा के थियो, बहिनी टिभी हेर्छे थियो, अब बहिनी टिभी हेर्दिन बन्यो नेगेटिभमा, अनि क्वेसनमा के बहिनी टिभी हेर्छे अथवा न, यस अर नोमा क्वेसन आयो नि त, त्यस कारण डु डज लगायो यसमा हामीले। त्यसै गरी अर्को छ के हामी फुटबल खेल्दैनौँ? डु यु नट प्ले फुटबल। अर्को छ के विद्यार्थीहरू अङ्ग्रेजी सिक्दैनन्? के विद्यार्थीहरू अङ्ग्रेजी सिक्छन् भन्दा यस सिक्छन्, अथवा अब डु स्टुडेन्ट नट लर्न इङ्ग्लिस, के विद्यार्थीहरू अङ्ग्रेजी सिक्दैनन्? हुन्छ नि कहिलेकाहीँ रेगुलर इङ्ग्लिस सिक्न आउने हुन्छ नि कति विद्यार्थीहरू कुनै ट्युसन क्लासमा, अनि कसैले आएर जस्तै आज स्टुडेन्ट देखेन भने के आज विद्यार्थी आउँदैनन् भनेर सोध्यो भने के भन्छ, डु स्टुडेन्ट्स नट कम टुडे भन्छौँ नि। त्यसै गरी हामीले यसमा नट युज गर्ने। के तिमी गाली गर्दैनौ? हुन्छ नि जस्तो तिम्रो भाइले के यो चकचक गर्यो भने के तिमी गाली गर्दैनौ भन्नु पऱ्यो भने डु यु नट चाइल्ड, यसरी चाहिँ हामी युज गर्छौँ। अब इन्टरोगेटिभ सेन्टेन्स बनाउँदा के गर्ने रहेछ, त्यो मेन भर्बमा भएको यस तथा यसभित्र डु र डज लुक्या हुन्छ, त्यो डु र डजलाई अगाडि ल्याइदिने अनि सेन्टेन्स बन्यो। यदि नेगेटिभ सेन्टेन्स बनाउनु छ भने सब्जेक्ट पछि नट थपिदिने। यसरी गर्दा हामीले के हुन्छ, हाम्रो इन्टरोगेटिभ सेन्टेन्स पनि बन्छ। अब हामीले आजको भिडियो लेसनमा हामीले के सिक्यौँ त भन्दा हामीले जस्तै विभिन्न रुलहरू पढ्यौँ होइन, जस्तै कुन भर्बमा हामीले इएस लगाएर भर्ब 5 बनाउन सकिन्छ भन्ने रुल पढ्यौँ। त्यसपछि अनि लगभग टेन्सको बारेमा, टेन्स भनेको के हो पढ्यौँ, अनि टेन्स कति प्रकारका हुन्छन् पढ्यौँ। त्यो प्रकारभित्र पनि प्रेजेन्ट, पास्ट र फ्युचरमध्ये प्रेजेन्टको 4वटा, पास्टको 4वटा र फ्युचरको 4वटा हुन्छ भन्ने कुरा पढ्यौँ। त्यसमा हामी अब अहिले हामीले यो भिडियो लेसनमा आज प्रेजेन्टको फर्स्ट फर्म, प्रेजेन्ट टेन्सको फर्स्ट फर्म भनेको सिम्पल प्रेजेन्ट टेन्स, यसको बारेमा आज हामीले डिटेलमा स्टडी गरेका छौँ। अब मलाई लाग्छ तपाईँहरूले यो भिडियो लेसन हेरिसकेपछि यो सिम्पल प्रेजेन्ट टेन्सको बारेमा कुनै पनि कन्फ्युजन तपाईँहरूमा रहँदैन भन्ने मलाई पुरा विश्वास रहेको छ। फ्रेन्ड्स, मैले यो आज एफर्मेटिभ, नेगेटिभ क्वेसन र नेगेटिभ क्वेसन भनेको इन्टरोगेटिभ सेन्टेन्स बनाउँदा यति 5वटा इक्जाम्पल मात्रै लिएर आज किन गराएँ भन्दा एउटै सेन्टेन्सलाई चाहिँ एफर्मेटिभ, नेगेटिभ अनि त्यसको क्वेसन, त्यसको नेगेटिभ क्वेसन बनाउँदा चाहिँ हामीले चाहिँ त्यो सेन्टेन्सहरूलाई चाहिँ रिलेट गर्न सजिलो हुन्छ भनेर मैले सेम इक्जाम्पल गराएको। अब हामी पछिको लेसनमा हामी यस्तै सिम्पल प्रेजेन्ट टेन्सको पनि प्र्याक्टिस एक्सर्साइज भनेर धेरैभन्दा धेरै सेन्टेन्सेसहरू लिएर म फेरि उपस्थित हुनेछु। त्यति बेला हामी अझै धेरै पनि प्र्याक्टिस गर्छौँ। अब तपाईँहरूले यो भिडियो हेरेको आधारमा अझै घरमा पनि नयाँ नयाँ सेन्टेन्सहरू, नयाँ नयाँ स्ट्रक्चरहरू, नयाँ नयाँ भर्बहरू लगाएर तपाईँहरूले सेन्टेन्स बनाएर प्र्याक्टिस गर्नु होला। ओके, अब हामी लास्ट एउटा सेन्टेन्स लिँदैछौँ।
त्यही एउटै सेन्टेन्सलाई हामी एफर्मेटिभ पनि बनाउँछौँ, नेगेटिभ पनि बनाउँछौँ, इन्टरोगेटिभ पनि बनाउँछौँ र नेगेटिभ इन्टरोगेटिभ पनि बनाउँछौँ। ओके फ्रेन्ड्स, अब एउटा इक्जाम्पल लिएर आएको छु, लास्ट इक्जाम्पल। अब यसमा एउटै सेन्टेन्स छ, जस्तै अफर्मेटिभमा के छ, रोहनले निशालाई माया गर्छ। रोहन लभ्स निशा, किनभने रोहन भनेको सिङ्गुलर पर्सन हो, सिङ्गुलर थर्ड पर्सन, आई र युमा त जहिले भगवान लाग्छ, सो रोहन लभ्स भ5 लाग्छ नि त, त्यही भएर लभ्स है, लभ्स निशा। अब यसको नेगेटिभ बनाउँदा रोहनले निशालाई माया गर्छ कि गर्दैन हो। अब रोहन डज नट लभ निशा। अब रोहन त्यहाँ डज किन आयो, किनकि माथि लभ्स छ नि त, त्यो लभ्सभित्र चाहिँ लास्टमा यस छ नि, त्यो चाहिँ डज लुके हो, सो त्यो डज आउँछ अनि डज पछि नट थपिदिने, नेगेटिभ भन्यो, रोहन डज नट लभ निशा। त्यसै गरी आइएनटिआर भनेको इन्टरोगेटिभ, इन्टरोगेटिभमा के छ, के रोहनले निशालाई माया गर्छ, यस अर नो, यस अथवा नोमा एन्सर आउँछ आउँदैन, के रोहनले निशालाई माया गर्छ भनेर सोधेको छ। जस्तै क्वेसन सोध्ने तरिका धेरै फरक हुन्छ है। जस्तै रोहनले निशालाई कति माया गर्छ भनेर सोधे भए हाउ भन्ने आउँथ्यो, रोहनले निशालाई किन माया गर्छ भनेर सोधे भए यस नोमा एन्सर दिनु मिल्दैन नि, त्यहाँ त कारण भन्नुपर्छ किन भनेर सोध्यो भने। सो यस्तो डब्लुएच क्वेसन हुन्छ नि, डब्लुएच क्वेसनहरू चाहिँ बनाउनु चाहिँ हामी अलि पछि भिडियो लेक्चरमा सिक्नेछौँ। डब्लुएच फ्यामिलीको बारेमा डिटेलमा जानकारी भएपछि मात्र डब्लुएच फ्यामिली लगाएर हामीले क्वेसन बनाउन सक्छौँ। र अहिले पढेको कुरा त एकदम इम्पोर्टेन्ट छ त्यतिखेर पनि, भने यो त एकदमै बेस कुरा हो सेन्टेन्स फर्मेसनको लागि, सबैभन्दा बेसिक कुरा नै यो हो। अर्को छ, के रोहनले निशालाई माया गर्दैन। अब के रोहनले निशालाई माया गर्छ भनेर सोधे, पोजिटिभ सोधे भयो, के रोहनले निशालाई माया गर्दैन भनेर सोधेको नेगेटिभ तरिकाले सोधे भयो, नेगेटिभ भने गर्दैन भन्ने कुरा सेन्स आयो, त्यस कारणले डज रोहन नट लभ। अब इन्टरोगेटिभ क्वेसन बनाउँदा के गरेछ, त्यही माथि हेरौँ त, रोहन लभ्स निशा, रोहनले निशालाई माया गर्छ, अनि त्यही माया गर्ने लभ्समा डज लुक्या छ, त्यही डजलाई अगाडि ल्याइदिए, डज रोहन अनि डज अगाडि आएछ, लभ मात्रै लभ निशा। अब तल के रोहनले निशालाई माया गर्दैन भन्यो भने चाहिँ डज रोहन नट लभ निशा। अब त्यसमा नट थपिन्छ, किनभने सब्जेक्टभन्दा पछाडि नट थपिन्छ, किनकि गर्दैन भनेर सोधेको छ। सो यसरी हामीले आज केही इक्जाम्पलहरू लिएर हामीले सिम्पल प्रेजेन्ट टेन्सको बारेमा डिस्कस गऱ्यौँ। अब लास्टमा म तपाईँहरूलाई एउटा स्क्रिनसट गर्नको लागि एउटा चार्ट जस्तो दिन्छु, त्यो चाहिँ तपाईँहरूले नोट बनाएर राख्नुभयो भने पढ्नको लागि एकदम सजिलो हुन्छ है त। ओके, अब यो चार्टमा चाहिँ मैले अहिलेसम्म यो भिडियोमा डिस्कस गरेको सबै कुराहरूलाई एउटा सर्ट फर्ममा नर्मली एउटा नोट बनाउने हिसाबले यो चार्ट मैले राखिदिएको छु, यसलाई चाहिँ एकदम राम्रोसँग स्टडी गर्नु होला। र यस सँगसँगै आजको भिडियो लेसन पनि सकिएको छ। अब योभन्दा नेक्स्ट भिडियो लेसनमा म प्रेजेन्ट कन्टिन्युअस टेन्सको यस्तै डिटेल एक्सप्लेनेसन लिएर तपाईँ समक्ष आउनेछु। ओके साथीहरू, तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, यदि तपाईँहरूलाई मेरो यो भिडियो मन परेको भए प्लिज यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। त्यसका साथसाथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले हालेको एभ्री भिडियो चाहिँ सबैभन्दा पहिला तपाईँहरू समक्ष आउनेछ। ओके गाइज, अब नेक्स्ट भिडियो लेसनसम्मको लागि बिदा माग्न चाहन्छु। हस्त नमस्ते, थ्याङ्क यू।